कार्यक्रम का प्रमुख अतिथि पूर्व प्रधानमंत्री नेकपा माओवादी केन्द्र का अध्यक्ष चितवन क्षेत्र नंबर 3 बाट निर्वाचित प्रतिनिधि सभा का सदस्य आदरणीय पुष्पकमल दाहाल प्रचण्ड ज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि समय उपलब्ध गराउँदछु र सम्पूर्ण अतिथि ज्यूहरुको ध्यान आकर्षण पनि यति बेला उहाँको सम्बोधन तर्फ गराउन चाहन्छु। धन्यवाद कार्यक्रमका उद्घोषक जीलाई, कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा सहभागी विशिष्ट अतिथि र अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी मित्रहरू, सबभन्दा पहिला त म केटिभी एडभर्टाइजिङ एजेन्सी एन्ड मिडिया सर्भिस प्राइभेट लिमिटेडलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले काठमाडौँ या राजधानीभन्दा बाहिरबाट चितवनलाई आधार बनाएर एउटा स्पेसल एडिसनको रूपमा ए टु जेड बिजनेस पेज प्रकाशित गर्नुभएको छ, त्यसको निम्ति पहल गर्नुभएको छ। सबै पहलकर्ताहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले यो स्पेसल एडिसनलाई, यो विशेषाङ्कलाई COVID-19 र नेपालको अर्थतन्त्रसँग सम्बन्धित भएर अझ त्यसमा पनि विशेष रूपले चितवन जिल्लामा चिया, स्वास्थ्य, उद्योग, पर्यटन, व्यवसायसँग सम्बन्धित भएर यो अङ्क तपाईँहरूले प्रकाशित गर्नुभएको छ, यो आफैमा विशिष्ट छ र महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। पनि चितवन जिल्ला विकासको एउटा नयाँ सम्भावना बोकेको, देशको मध्य भागमा रहेको जिल्ला हो। यसका थुप्रै विशेषता र विशिष्टताहरू छन्। मलाई लाग्छ यहाँ उपस्थित सबै महानुभावहरूले त्यो कुरालाई राम्रोसँग महसुस गर्नुभएको छ र आफ्नो क्षेत्रबाट त्यसमा कन्ट्रिब्युट गर्ने, त्यसमा योगदान गर्न पनि तपाईँहरू लागिराख्नु भएको छ। यो म्यागजिन प्रकाशित गर्दैले यसको सम्पादकीय, प्रकाशकीय र केही आर्टिकलहरू अध्ययन गरेँ। त्यो गर्दा यो COVID-19 पहिलो लहर चाहिँ अलि मत्थर भएपछि र कोभिड र अटरको बिचको सम्बन्धलाई सम्बोधन गर्ने प्रकाशित गर्नुभएको छ। जति बेला यसको विमोचन हामीले भर्खरै गऱ्यौँ, यसको विमोचन गर्ने क्रम चाहिँ फेरि COVID-19 दोस्रो लहर चाहिँ निकै व्यापक, तीव्र भएको र त्यसले भयावह रूप लिएको सन्दर्भमा यसको विमोचन भएको छ। मलाई लाग्छ यसमा प्रस्तुत गरिएका विचारहरू र COVID-19 विरुद्ध अप्नाउनु पर्ने सजगताको साथसाथै अर्थतन्त्रको निर्माणको निम्ति चाहिँ धारणा बनाउने सन्दर्भमा यो निकै नै उपयोगी हुने मैले विश्वास लिएको। अझ यो दोस्रो लहरको, यो महामारी जसरी व्यापक बनेर गएको छ, यो सन्दर्भमा यसको औचित्य अझ पनि पुष्टि भएको छ। यस अर्थमा पनि म प्रकाशकदेखि सबै यसमा लेख रचना मार्फत सहयोग पुर्याउने व्यक्तित्वहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। COVID-19 बारेमा यो कुरा चाहिँ सबैले महसुस गरेको कुरा हो कि यो एउटा विश्वव्यापी महामारीमा आयो र दोस्रो लहरसम्म आइपुग्दा यो चाहिँ सजिलै चाहिँ निराकरण रणनीतिहरूको एउटा विस्तृत धारणा, विस्तृत परियोजना नै सोध्नु पर्दछ एउटा कुरा। दोस्रो, यो महामारीसँग लड्नको निम्ति सबै राजनैतिक शक्तिहरू, नागरिक समाज, विद्वान, बुद्धिजीवी, पत्रकार, सबै सबैको पनि सामूहिक प्रयास चाहिँ अनिवार्य छ। त्यसकारण यसको पहिलो लहरको सुरुवात भएदेखि नै मैले आफ्नो तर्फबाट राज्यले सबभन्दा पहिले
महत्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्नु पर्दछ र यो महामारीसँग लड्नको निम्ति देशका सबै शक्तिहरू सबै प्रवृत्तिहरू सबै संस्थाहरूलाई समन्वयात्मक ढङ्गले परिचालन गर्न जरुरी छ र यसको रोकथाम नियन्त्रण र उपचार प्रक्रियालाई सुरुदेखि नै एउटा नयाँ कोर्डिनेसन र नयाँ मास्टर प्लान सहित जान जरुरी छ भनेर भनेको थिएँ। दुर्भाग्य के भयो भने नेपालमा हामीले जस कल्पना गरेका थियौँ राजनीतिक स्थायित्वको निम्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा अत्यधिक बहुमतको सरकार गठन भएपछि सबै क्षेत्रमा सामाजिक न्याय स्थापित हुनेछ, सबै राष्ट्रिय शक्तिहरूलाई मिलाएर लैजाने प्रयासहरू हुनेछन्, प्राकृतिक विपददेखि यस खालका महामारीहरू सबैसँग लड्नको निम्ति साझा रणनीति बनाउनेतिर नेतृत्व अगाडि बढ्नेछ भन्ने जे कल्पना गरेका थियौँ र नेपालको निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा एउटा नयाँ समन्वय कायम हुनेछ, निजी क्षेत्रको भूमिकालाई अझ बढी प्रोत्साहित गरिनेछ भनेर हामीले जे भनेका थियौँ त्यस्तो चाहिँ हुन सकेन। बरु सरकारको नेतृत्वमा अलि बढी एकाधिकारवाद, अलि बढी अहङ्कार र दम्भ, अरूलाई मिलाएर लैजानेतिर भन्दा सबैतिर विभाजन र चाहिँ अविश्वास पैदा गर्ने, अराजकता पैदा गर्ने र खालको प्रवृत्ति देखा पर्यो र जति यो कोभिड-19 का विरुद्ध सङ्घर्ष व्यवस्थित रूपले लैजान सकिन्थ्यो त्यो पहिलो लहरको सन्दर्भमा पनि सकिएन। हो, हामी सबैले आफ्नो ठाउँबाट मेहनत गऱ्यौँ, प्रयास गऱ्यौँ र मलाई लाग्छ जिल्लामा पनि त्यहाँका स्वास्थ्य कर्मीहरू, त्यहाँका पत्रकारहरू, बुद्धिजीवीहरू, राजनीतिक दलहरू, महानगरपालिका लगायत सबै स्थानीय सरकारहरू सबैले आफ्नो ठाउँबाट गरेका कामहरू सराहनीय नै छन्। पहिलो चरणमा त्यसलाई सिँगै राष्ट्रले पनि एप्रिसिएट गर्यो, चितवन जिल्लामा राम्रो प्रयासहरू भइराखेको छ, भरतपुर महानगरपालिकामा अझ त्यसमा विशेष रूपले प्रयास भएको छ भन्ने इस्टाब्लिस पनि राष्ट्रिय रूपमा भयो। तर केन्द्रबाट जे जति समन्वय र व्यवस्थापन हुनुपर्ने हो, चाहे उपकरणका सन्दर्भमा होस्, चाहे भ्याक्सिन ल्याउने सन्दर्भमा होस्, जस किसिमले काम हुनुपर्ने त्यस्तो नभएर बरु उल्टै हामीले सुन्नै नपर्ने सुन्नै नसकिने कुराहरू, उपकरण ल्याउने सन्दर्भमा भ्रष्टाचार भयो भन्ने कुरा सुन्न पर्यो, जनताको तहबाट आवाज उठ्यो, त्यति मात्रै होइन संसदभित्रै उठ्यो, संसदीय समितिले शुद्ध भ्रष्टाचार भएको, कमिसनको खेल भएको कुरा गर्ने जस्तो स्थिति बन्यो र सरकार कतिसम्म चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवार छ भन्ने कुरा देखियो। अहिले दोस्रो के छ, दिन मृतकको संख्या बढ्दैछ, संक्रमितहरूको संख्या चाहिँ व्यापक रूपमा वृद्धि भइराखेको छ, तर यो संक्रमणलाई तीव्रता दिने कुरामा स्वयं सरकारको नेतृत्व सुरुको दिनहरूमा चाहिँ मुख्य रूपमा बाधक बन्यो। तपाईँ हामी चितवनवासीले त झन् प्रत्यक्ष देख्यौँ, चाहिँ राम लक्ष्मण सीतालाई लाने नाममा रथयात्रा, हजारौँको संख्यामा मानिसहरूलाई जम्मा गर्ने काम प्रधानमन्त्री आफैले निर्देशित गरेर गर्ने जस्ता कुराहरू भए, जसले पनि यो दोस्रो लहरलाई अझ व्यापक बनाउन चाहिँ भूमिका खेल्यो। मुखले भन्दाखेरि चाहिँ हामी लडिरहेका छौँ भन्ने एउटा कुरा हो, तर व्यवहारमा के देखियो भन्ने कुरा अर्को कुरा हो। त्यो कुरा पनि तपाईँहरूले राम्रैसँग देख्नुभयो, महसुस गर्नुभयो, हामी सबैले पनि महसुस गऱ्यौँ। यस परिप्रेक्ष्यमा भनौँ, यस पृष्ठभूमिमा तपाईँहरूको यो म्यागजिन प्रकाशन गर्ने लामो समयदेखि एडभर्टाइजिङ एजेन्सीको रूपमा काम गरिरहेका साथीहरूले जो प्रयास गर्नुभएको छ यो निकै सराहनीय छ
र यसमा कन्ट्रिब्युट गर्ने सबै साथीहरूको कन्ट्रिब्युसनको महत्त्व पनि ठुलो छ भन्ने म ठान्दछु। तपाईँहरूलाई थाहा छ, यसै पनि पहिलो लहरबाट नै विश्व अर्थतन्त्र नै नराम्रोसँग चाहिँ डामाडोल भएको छ। झन् अहिले यो दोस्रो लहर आएपछि, र यो दोस्रो लहरको केन्द्रबिन्दु फेरि साउथ एसिया, दक्षिण एसिया बढी भएको छ। भारत, नेपाल लगायतका देशहरूमा यो निकै तीव्र गतिमा सङ्क्रमित छ। पश्चिमा देशहरू पहिलो चरणमा बढी नै उनीहरूमा यो सङ्क्रमण र यसको असर चाहिँ देखा पर्यो भने अहिले त्यो सरेर पूर्वीय देशतिर र खास गरी दक्षिण एसियामा केन्द्रित भएको छ। यद्यपि यो फेरि फेनोमेनाको हिसाबले चाहिँ, परिघटनाको हिसाबले यो विश्वव्यापी परिघटना नै हो, र यसले अर्थतन्त्रमा नराम्रोसँग चाहिँ क्षति पुर्याएको छ। यसो तङ्ग्रिन खोजेको थियो पहिलो लहर अलिकति मत्थर भएपछि, तपाईँहरूले यो पत्रिकामा भने जो, यो म्यागजिनमा भने जस्तै अलिकति फेरि सुधारका सङ्केतहरू देखिन थालेका थिए। अहिले फेरि यो दोस्रो लहर, निषेधाज्ञा, फेरि लकडाउन, फेरि यो प्रक्रियाभित्र जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रलाई चाहिँ भर्खर यसो तङ्ग्रिन लागेको व्यवसाय र आर्थिक गतिविधि पनि फेरि नराम्रोसँग त्यसमा धक्का लागेको छ। त्यसकारण यस्तो परिस्थितिमा तपाईँहरूले चितवन जिल्लामा त्यसैलाई आधार बनाएर चाहिँ यो प्रकाशन मार्फत कन्ट्रिब्युसन गर्ने जो कोसिस गर्नुभएको छ, यो निकै नै सामयिक पनि छ र निकै प्रशंसनीय पनि छ। अब तपाईँहरूले देखिराख्नु भएको छ, अहिले हिजो मात्रै सदनमा सरकारले विश्वासको मत लिने भनेर प्रस्तावित गर्यो, त्यहाँ छलफल भयो। प्रधानमन्त्रीले लिन खोजेको विश्वासको मतको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव असफल भयो र हामीले तुरुन्तै नै नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको तर्फबाट संयुक्त वक्तव्य जारी गरेर राष्ट्रपतिलाई 76(2) अन्तर्गत सरकार गठन गर्न आह्वान गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसको केही समयपछि सम्मान्य राष्ट्रपतिजीले 76(2) अनुसार बहुमत के अरे सरकार गठनको निम्ति आउन चाहिँ उहाँले आह्वान पनि गर्नुभयो। हामी अहिले त्यही प्रक्रियामा निकै तीव्र गतिमा हामी लागिरहेका छौँ। छिटै अब सम्भव दिनभित्रै नयाँ सरकार हुन्छ, त्यो प्रक्रिया अगाडि बढ्छ र हामीले जे विषयहरू यो कोभिड-19मा पनि र अन्य विकास, निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित विषयहरूमा पनि जे आलोचना सरकार गर्दै आएका छौँ, अब सायद केही दिन पछि त्यो सबै जिम्मेवारी हाम्रो काँधमा आउँछ र मलाई लाग्छ हामीले जनताको अगाडि गरिएका प्रतिबद्धता, हाम्रा कमिटमेन्ट गर्न सकिन्छ, एकअर्काको सहयोग र समन्वयमा मात्रै गर्न सकिन्छ। यही विश्वासको साथ फेरि एकचोटि विमोचन कार्यक्रममा उपस्थित सबैलाई र यसका आयोजक पदाधिकारी सबैलाई पनि मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।